ब्रेक्स रेखे दोस्तों भी नमस्कार सगरमाथा बिसेस मा यहाँ लाई स्वागत सा मनोयन साप कुटा देश मा संविधान जारी भाई कुसा र संविधान कार्यान्वयन गर्न को लागि दुई चरण को निर्वाचन संपन्न भइसकेको छ र राजपा नेपाल लाई पनि चुनाव मा सहभागी गराउने र सँगसँगै संविधान कार्यान्वयन को दिशा मा पनि उसलाई पनि सहभागी गराउन को लागि सरकारले तेस्रो चरण को निर्वाचन को मिति घोषणा गरेको छ र यो मिति घोषणा गरिरहँदाखेरि राजपा नेपालले उठाएका मागहरू अझैसम्म पनि सम्बोधन हुन सकेको छैन र राजपा नेपालले सरकारसँग पटक पटक छलफल गरेको छ र पछिल्लो पटकको छलफलमा भने ऊ केही अलिकति सरकारसँग लचिलो पनि भएको छ कि यस अर्थमा कि सरकारले अब संविधान संशोधन प्रस्तावलाई पारित गर्ने वचन दिएको छ वाचा गरेको छ र यो वाचाको लागि संविधान संशोधन जुन विधेयक छ यो विधेयक पारित गर्नको लागि अन्य राजनीतिक दलहरूको पनि खाँचो रहेको छ विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सँगसँगै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यदि यो संविधान संशोधन विधेयकमा संलग्न हुने हो भने यसले एउटा नयाँ मोड लिनेछ र राजपा नेपाललाई पनि निर्वाचनमा सहभागी हुनको लागि बाटो खुल्नेछ यस अर्थमा कि उसले संविधान संशोधन पारित भए पनि नभए पनि चुनावमा सहभागी हुने कता कता त्यस्तो खालको धारणा पनि बनाएको छ वास्तवमा राजपा नेपालले अब के गर्दैछ र चुनावी तयारीको लागि राजपा नेपालले कस्तो तयारी गरिरहेको छ आज हामीसँग हुनुहुन्छ राजपा नेपालका नेता मनीष कुमार सुमन स्वागत छ यहाँलाई धन्यवाद लडाईँ लडिरहनु भएको छ तपाईँहरू सरकारसँग अथवा अनु राजनीतिक दलसँग होइन यो लडाइँ लडिरहँदाखेरि चाहिँ जित्ने चेष्टा त सबैको हुन्छ नै कहाँनिर पुग्यो लडाइँ अब कस्तो विडम्बना छ भने मधेसी जनताले आफ्नै सरकारसँग झन् हामी राष्ट्रिय जनता पार्टी नेपालले त आफैले समर्थन गरेको सरकारसँग लड्नु परिरहेको अवस्था छ तसर्थ यो लडाइँ आफैमा बरु अचम्मको छ जस्तो महाभारतमा थियो नि पाण्डवले कोसँग लड्दै थियो त आफ्नै सखासँग हामी पनि नेपाली नेपाली बिच आफ्नै अस्तित्वका लागि आफै हामी पाण्डव जस्तो छौँ कौरव भएर राजा भएर त मलाई सरकार सञ्चालन गर्दै हुनुहुन्छ उहाँहरूसँग हामीले मागेको न्यायोचित मागहरू किन किन बरु कन्जुसियाई पूर्ण वातावरण रहेकोले पुरा गरिहाल्नुपर्ने कुराहरू पनि अब गर्छौँ तब गर्छौँ यही हप्ताभित्र गर्छौँ दसैँ पछाडि गर्छौँ भारतबाट फर्केर गर्छौँ छोरीको बिहापछि गर्छौँ भनेर भनेको भनै गरेपछि एक वर्ष भइसक्यो सबैलाई उदेक लागिरहेको छ कि त सरकारले तिम्रा यी माग नाजायज हुन् भनेर प्रष्ट्याइदिनु पऱ्यो नेपाली जनतालाई कि त जायज हुन् भने पुरा गरिदिनु पऱ्यो मन्त्री परिषदबाट गरिने कार्यहरू म तपाईँलाई निवेदन गरौँ मुद्दा फिर्ता जुन आन्दोलनकारी जुन आन्दोलनलाई राजनैतिक आन्दोलन भनेर त्यही मन्त्री परिषदले निर्णय गरिसकेको छ मधेस र थरवटमा भएका ती आन्दोलनहरू राजनैतिक आन्दोलन भएको ठहर गरिन्छ भनेर निर्णय गरिसकेको आन्दोलनमा आन्दोलन गर्नेहरू सबैलाई थाहा छ रेशम चौधरीले एउटा बिरालो मार्न नसक्नेले उनले लक्ष्मण हमालको छातीमा भाला रोपेकै होइनन् उनी हत्या गरेकै हुनन् तर पनि उनी हत्याको आरोपमा निर्वासित रहनु परेको छ लक्ष्मण थारू जुन घटनास्थलभन्दा कति टाढा थिए सायद काठमाडौँमै थिए तिनले हत्या गरेकै छैनन् तिनी ती आन्दोलन दिन भौतिक रूपले उपस्थित पनि थिएनन् तर तिनी पनि हत्यारा हुन् भनेर मुद्दा लगाइएका छन् ती र त्यस्ता थुप्रै यस्ता मुद्दा छन् देवेन्द्र यादव मेरै पार्टीको महासचिव हुनुहुन्छ उहाँ तपाईँलाई एकजना अति निर्दोष मान्छे उहाँ त्यो थमन विकको हत्यास्थलभन्दा कुनै कति टाढा थिए कति टाढा थिए तर पनि नियोजित तरिकाले तिनलाई पनि मुद्दा फसाइएको छ त्यो मुद्दा फिर्ता लिन सक्ने ल्याएको सरकारसँग छैन आन्दोलनमै मारिएका मेरा शहीदहरू रघु साफी जो आन्दोलनमा लड्दा लड्दै समतावादी समाज निर्माणको लागि मारिए तिनलाई शहीद घोषणा गर्न यो सरकार कन्जुस्याई गरिरहेको छ आन्दोलनमा भएको क्षतिको क्षतिपूर्ति दिन सरकार कन्जुस्याई गरिरहेको छ बल्ल तल्ल अत्कल्चो अधुरो रूपले तपाईँलाई स्थानीय तहको केही सङ्ख्या सम्मानित सर्वोच्च अदालतको आदेशपछि सरकारका दुर्नियतलाई स्वागत गर्दै तपाईँलाई केही सात आठवटा सिट बढाउने काम गरेको छ अर्थात् दिन सकिने तपाईँलाई स्मरण होला नयनजी खुमबहादुर खड्गाजी यो देशको गृहमन्त्री हुँदा पुतली सडकमा दारू खाएका नेभी सङ्घका ती कार्यकर्ताहरूको पनि बजेट मन्त्री परिषदबाट पारित गरिन्थ्यो उपचार खर्चको नाममा त्यसरी गर्न सक्ने एउटा सरकारले यही शेरबहादुर देवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस्ता कुनै कति नाजायज चिजहरू मन्त्री परिषदबाट पारित गरेर हाम्रा ढुकुटी रित्तो पार्ने काम गरेका छन् तर यी जायज कुरा पनि गर्न सकिरहेका छन् भनेपछि अहिले तपाईँहरूले उठाएका मुद्दाहरू संविधान संशोधन त एउटा हुँदै हो त्यो मेजर पार्ट भयो
र अन्य मुद्दाहरू अन्य मागहरू चाहिँ कहाँनिर पुग्यो कति पूरा भयो कति बाँकी छन् के बाँकी छन् अब संविधान संशोधनको जहाँसम्म कुरो छ साँच्चै पनि त्यो सरकार मात्रको भूमिका छैन त्यो सिङ्गो संसदको भूमिका छ संसदमा चाहिने दुई तिहाई हो त्यही भएर त्यसको बारेमा म फेरि भन्छु तर जहाँसम्म मन्त्री परिषदबाट गरिने काम हो अझै पनि मेरा चारजना सखाहरू जो शहादत प्राप्त गरेका छन् यी राजनैतिक आन्दोलन मधेस आन्दोलनमा तिनलाई शहीद घोषणा गर्न बाँकी छ मुद्दा एकजनाभन्दा एकजना माथिबाट पनि उठाइएको छैन ती सबै अझै पनि मुद्दामा अल्झिएका छन् कोही थुनामा छन् कोही निर्वासित छन् कोही तारिक गइरहेका छन् त्यस्तै तपाईँलाई क्षतिपूर्ति कसैलाई दिइएको छैन हो उपचार खर्च कसै कसैलाई दिइएको छ हामीले मानेका छौँ धेरैहरूलाई शहीद घोषणा गरिएको छ जुन भएको छ हामी भनिरहेका छौँ तर सरकारको यो नियति अहिले भर्खर एकछिन अगाडि मलाई थाहा भयो तपाईँलाई खरबौँ रुपैयाँ एक दुई अरब होइन खरबौँ रुपैयाँ प्रधानमन्त्री राहत कोषमा थन्किएर बसिएको छ तर बाढीबाट पुरा देश आक्रान्त छ ती पैसा निकासा गर्नको लागि सरकार कन्जुसियाई गरिरहेको छ जस्तै आफ्नै बाबुबाजेको वीरताको जग्गा बेचेर दिनुपर्ने कि आफू रित्तो हुने कि डरले दिन सकिरहेको छैन खजानामा छ तर खजानाबाट निकाल्ने उपाय चाहिँ यति कष्टप्रद छ मुद्दामा साँच्चै थाहा छ फलानु निर्दोष हुन् तर त्यसबाट मुद्दा फिर्ता लिने प्रावधान यति तपाईँलाई के भन्छ जकडिएको छ होइन त्यो सरकारको विषयमा त त्यहाँ अध्ययन अनुसन्धान र प्रतिवेदन पनि प्रस्तुत भएको छ त्यसलाई पनि केलाउनु पर्ने होला होइन तपाईँले भनेको जस्तै गरेर चाहिँ मुद्दा फिर्ता लिँदाखेरि फेरि अरूलाई पनि अन्याय हुन सक्ला त्यसको पाटो अलग भयो होइन र जहाँसम्म यहाँले जुन आफ्ना माग र मुद्दामा सरकारले जुन हिसाबमा प्रस्तुत हुनुपर्ने थियो त्यो प्रस्तुत अझै पनि हुन सकेन भनेर भनिरहँदाखेरि अब संविधान संशोधनको जुन विषय छ त्यो विषय र तपाईँले उठाएका विषयमा चाहिँ तारतम्य कस्तो छ त्यो नभई नहुने हो कि अथवा त्यो पछि बिस्तारै पुरा गर्दै गए पनि केही छैन तर अहिलेलाई चाहिँ हामी चुनावको माहौल पनि बनाऊ संविधान कार्यान्वयन गर्दै पनि जाउँ भन्ने पनि हो कि अर्कै छ सरकारको नियत तपाईँले भने जस्तै छ साँच्चै पनि संविधान संशोधन पछि पछि पनि गरौँला तबसम्म चुनाव सुनाउ गएर यो संविधानलाई कार्यान्वयन गरिहालौँ भन्ने दुर्नियतका साथ सरकार चलिरहेको छ जहाँसम्म तपाईँले त्यो सरकारले मुद्दा फिर्ता लिँदा कसैलाई कष्ट होला अथवा स्थानीय ठाउँबाट सिफारिस आउनुपर्ने जस्ता कुरा गर्नुभयो म तपाईँसँग यो कुरो गरिरहँदा एक वर्ष भयो पोहोर साल श्रावण 19 गते सरकारसँग हाम्रो तिन मुद्दे सम्झौता भएको थियो एक वर्षदेखि उसले स्थानीय बुझ्ने कामहरू किन गरेन त्यही भएर मैले भन्दै थिएँ सरकार कन्जुस छ मलाई स्मरण छ प्रचण्डजी प्रधानमन्त्री छँदा एक दिन कृष्णबहादुर महाराजी मन्त्री हुनुहुन्थ्यो 2000 सूची ल्याउनुभयो ती 2000 कसैको स्थलगत अध्ययन गरिएन ती सबैलाई शहीद घोषणा गरियो साँच्चै पनि माओवादी जनयुद्धमा मारिएकाहरू शहीद हुनुपर्दथ्यो तर के ती सबै जनयुद्धमै मारिएका थिए कि कोही एक्सिडेन्टमा मारिएका थिए कि कोही बिरामी भएर मारिएका थिए अझै पनि स्थानीय तहबाट बुझ्ने काम गरिएन मधेस आन्दोलन ताका एक वर्षदेखि बुझ्न सकिएकै छैन बुझ्नुपर्ने कुरो थियो जहाँसम्म संविधान संशोधनको कुरो छ हामीले अहिले लचकताको हदमा आएका छौँ मेरा मागपत्र हेर्ने हो भने मेरो मागपत्र त 11 बुँदे थियो मैले यो मुलुकमा जो जति जे जनसङ्ख्यामा छन् ती सबैले राज्यको प्रत्येक तह तबका निकायमा त्यति अधिकार पाउनु पर्दछ भन्ने जस्ता मागहरू राखेर हामी लडिरहेका थियौँ तर अझै पनि हामीले समानुपातिक समावेशिताका माग तपाईँलाई के भन्छ समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र जस्ता मागहरूलाई संविधान संशोधनबाट माथि उठेर जाबो चारवटा चिज ती भनेको मैले बोल्ने भाषा तपाईँले बोल्ने भाषा हामी नेपाली बोल्ने भाषा नेपाली मात्र होइन अन्य पनि हाम्रा मातृभाषा छन् त्यसलाई सरकारी कामकाजको बनाइदिउँ हामीले संशोधन त्यो खोजेका हौँ भारतबाट हामीले विवाह गरेर ल्याएका चेलीलाई नागरिकता सहज बनाइदिउँ भारत मात्र होइन दुनियाँको कुनै पनि ठाउँबाट हामीले विवाह गरेर ल्याएको चेलीलाई सहज ढङ्गले नागरिकता प्रदान गरिदिउँ तेस्रो भनेको जनसङ्ख्याको आधारमा हामी राष्ट्रिय सभाको गठन गरौँ न कि राष्ट्र सभा तपाईँलाई समान के भन्छ सङ्ख्याको आधारमा समान जनसङ्ख्याको आधारमा गरौँ र अर्को चौथो भनेको धारा 274 जसले हामीलाई भोलि प्रदेशलाई बाँडै फाट गर्न नदिने प्रदेशलाई छुट्याउन अथवा लम्ब्याउनै नदिने प्रदेशलाई तपाईँलाई एकअर्कोमा गाभ्न अथवा छुट्टिनै नदिने अथवा वर्तमान प्रादेशिक संरचना जुन आफैमा विवादित छ त्यसलाई फेरै बदल गर्न नपाउने एउटा कष्ट दिँदैछ त्यो धारा 274 संशोधन अर्थात् हामी संविधानलाई लचकभन्दा लचक आएर संशोधन गरिदिनुहोस् संशोधन गरौँ भन्नेसँग हामी सहमत भएका छौँ सबै छन् एकजना एमाले अति मधेसप्रति त
तपाईलाई बिग्रेकै पार्टी भनौ मधेसलाई चाहिने नचाहिने पार्टी भनौ उहाँहरूले तपाईलाई मधेसप्रति भयंकर द्वेष र ईर्ष्या राख्नुहुन्छ यो संविधान संशोधन भयो भने मधेसले धेरै थोक पाउने भयो हाम्रो अधिकार त गुम्ने भयो हामीले जीवभरि लगाए आएका लुगा भोलि च्यातिएर सखा सन्ततिले लाउनै नसक्ने भए मधेसीहरूलाई दिनुपर्ने भयो हामीले थालभरी खाइपाई आएको भात आज माडेर खानुपर्ने भयो मेरा सन्तति भोकेर होला जस्ता संकीर्ण मानसिकताले एमाले बाहेक सबै सहमत पनि छन् ती सहमत रहेको अवस्थामा संविधान एक वर्षदेखि किन संशोधन भइरहेको छैन यो नेपाली जनताको याक्ष भनेपछि अहिले जुन मुख्य गरेर नेकपा एमाले जुन रूपमा आफ्ना कुराहरू राखिरहेको छ मधेसको मुद्दा भनौँ अथवा राजपा नेपालले उठाइरहेका मुद्दाहरूमा तपाईँलाई लाग्दैछ कि यो नेकपा एमाले मात्रै यसमा चाहिँ अर्को थापिरहेको छ अथवा अरू चाहिँ पछाडिबाट पनि साथ दिइरहेका छन् भन्ने जस्तो पनि लाग्छ कि लाग्दैन राष्ट्रिय जनता पार्टी नेपालको इच्छा सोध्ने हो भने जसरी यो मुलुकमा संविधान निर्माण गर्नताका मधेस भन्ने एउटा पुरै पक्षलाई बाइकट गरेर जबरजस्ती सङ्ख्या बलको आधारमा संविधान जारी गरियो जुन आजसम्म विवादित छन् त्यसको इम्प्लिमेन्टेसनमा आज पनि समस्या छ हामी त्यो पाठ सिखेरै आज भनिरहेका छौँ संविधान संशोधन गर्दा पनि देशको कुनै महत्त्वपूर्ण पक्षलाई अलग्याउनु हुँदैन ती भनेका नेकपा एमाले हुन् नेकपा एमाले यो देशको एउटा महत्त्वपूर्ण पक्ष हो महत्त्वपूर्ण पार्टी हो त्यसलाई अलग्याउनु हुँदैन सक्दो त्यसलाई पनि लिनुपर्दछ तर ऊ आउँदै आएन भने सङ्ख्याबल त छँदैछ एमालेका नेतृत्व जहाँ मधेसी छँदै छैन एमालेको पोलिट ब्युरोमा मधेसी छन् कि छैनन् एमालेका अन्य नेतामा मधेसी छन् कि छैनन् ती एमालेका बाँकी ती राज्य सत्ताका ती अवशेष बोकेका नेताजीहरूले कसरी दुष्प्रचार गर्दैछन् भने आज हामीले कसैको मातृभाषालाई सरकारी कामकाज बनायो भने हिन्दीले प्रवेश पाउला भनेर डराइरहेका छन् हामीले विदेशबाट विवाह गरेर ल्याएको चेलीलाई सहज ढङ्गले नागरिकता दियौँ भने भोलि त त्यो प्रधानमन्त्री र राष्ट्रपति बनेर हामीमाथि राज गर्ला भन्ने जस्ता दिग्भ्रमहरू फैलाइरहेका छन् मधेसबाट प्रतिनिधित्व गर्ने सांसदजीहरू नेतृत्वमा हुनुहुन्न त्यो नेतृत्वलाई सम्झाउन सकिरहनु भएको छैन र एमाले बाहेक पनि एमालेलाई हामीले आग्रह मात्र गर्न सक्छौँ कर गर्न सक्दैनौँ एमाले बाहेक पनि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देवालजीले एक दिन सदनमा म प्रधानमन्त्री हुन पाऊँ भनेर तपाईँलाई उम्मेदवारी दिँदा 388 सांसदहरूले मत हालेका थिए र 9 तिनकै समर्थित मतदाता सांसदहरू केही कारणले गर्दा राजधानी बाहिर थिए अर्थात् 397 सांसदजीहरू प्रधानमन्त्रीजीसँग सुरक्षित हुनुहुन्छ हो चाहिने मत सङ्ख्या त 393 मात्र छ अहिले हामीले के भन्दै आएका छौँ भने त्यसमाथिको छलफलहरू टेबल गर्ने कामहरू सब करिब करिब टुङ्ग्यो अब यसलाई निर्णयार्थ प्रस्तुत गरौँ होइन त्यो विषय जुन तपाईँले सङ्ख्या संसदको सङ्ख्या उल्लेख गर्नुभयो र प्रधानमन्त्री निर्वाचनको बेलाको सङ्ख्या र जुन राजपा नेपालले उठाएको भनौँ अथवा सरकारले प्रस्तुत गरेको संविधान संशोधन विधेयक भनौँ त्यसको र त्यसको अन्तर त फरक छ नि त्यो विषय र यो विषय त फरक होला त्यही भएर त त्यसमा चाहिँ अङ्कगणितको तालमेल नमिल्ने भएरै सरकारले पनि के भनेको थियो भने केही समय अगाडि जबसम्म यो अङ्क पुग्दैन त्यहाँ लगेर मात्रै किन चाहिँ असरलाई छाड्नु त्यो झन् बेकाममा हुन्छ भनेर उसले पनि भनेकै कुरा हो एकजना आम नेपालीको हैसियतले म भन्छु शेरबहादुर देवालजीलाई प्रधानमन्त्री हुनुपर्दा 397 पुग्ने तर प्रधानमन्त्री शेरबहादुर देवालजीले नै कुनै यो विषयमा सहमत विमति गराउँदा नपुग्ने भनेपछि ती ठुला पार्टीहरूको नियतमा खोज हो यहाँनिर मैले जान्न खोजेँ कि जस्तो तपाईँले नेकपा एमालेलाई मात्रै जसरी चाहिँ एमाले मात्रै राजपा नेपालको जुन माग र मुद्दामा चाहिँ उसले चाहिँ अप्ठ्यारो सिर्जना गर्ने भनेर भनिरहँदाखेरि त सरकारले पनि त गरेको रहेछ नेपाली कङ्ग्रेसले मति राख्दिनँ एमाले काङ्ग्रेस अथवा माओवादी केन्द्र तिनैवटा पार्टी मधेसका समान शत्रु हुन् कोही देखिएर झगडा गर्छन् कोही भित्रभित्रै कैँची लिएर काटिरहन्छन् साँच्चै पनि हामीलाई अझै पनि काङ्ग्रेस र माओवादी केन्द्रको अनुशासनप्रति शङ्का छ तिनीहरूको अनुशासन छ भने तिनीहरू किन आँट गर्दैनन् तिनका सांसद भित्रभित्रै हामीले सुनेको सञ्चार माध्यमबाट त्यो संशोधन विधेयक पारित भएकै दिन च्यातिदिन्छौँ जलाइदिन्छौँ भन्ने जस्ता धम्की दिँदैछन् हामी त अनुपस्थित भइदिन्छौँ अर्थात् अनुशासन छैन नियोजित तरिकाले आफ्नै केही सांसद अनुपस्थित गराइदिने हुन् कि भन्ने पनि शङ्का छ तर विश्वास गरौँ हामी तपाईँलाई पार्टी पद्धतिमा हिँड्ने मान्छे पार्टीमा अनुशासन हुन्छ भनेर विश्वास गरौँ अहिले प्रब्लम मात्र के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी दुई चिरा भएको छ ती राष्ट्रिय प्रजातन्त्र पार्टीमध्येको एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाजी नेतृत्वकोले सरकारसँग समर्थन फिर्ता लिएको अवस्था छ 12-15 सांसद उहाँहरूसँग छन् र उहाँहरूको भनाइ के छ भने नेपाली काङ्ग्रेसले नै अथवा शेरबहादुर देउवाले नै यो सरकारले नै मेरो पार्टी फुटाइदियो भन्ने रिसका खातिर
संशोधन विधेयकप्रति मतदान गर्ने कि नगर्ने, सरकारले प्रस्तुत गरेको विधेयकलाई स्वीकार गर्ने कि नगर्ने, एउटा शंका साँच्चै आम नेपाली जनतामा हामीमा तपाईँमा सबैमा आएको छ। तर पछिल्लो अभिव्यक्तिहरू हेर्दा, कमल थापाजीहरूको अभिव्यक्तिहरू हेर्दा के छ भने, सरकारले हाम्रो पार्टी फुटायो, तसर्थ हामीले सरकारसँग समर्थन त फिर्ता ल्यायौँ, तर यो संविधान संशोधन गरेपछि लाखौँ लाख यो मुलुकको मधेसी आदिवासी जनजाति जनताले अधिकार पाउने भनेर देखिएकोले हामी यो विधेयकको चाहिँ पक्षमा छौँ भनेर हामी साथको वार्ताहरूमा उहाँहरूले भन्नुभएको छ। तर 4 गते उहाँहरूको सायद आपसी विवाद निर्वाचन आयोगको निकरेल होला, निकरेल पश्चात हामी प्रश्न निर्णय सुनाउँछौँ नि भनेर हामीलाई भन्नुभएको छ। मलाई लाग्छ उहाँहरू पनि विधेयकको चाहिँ पक्षमा। अब तपाईँले जुन यो राप्रपा विभाजन पछिको जुन हिसाब किताब गरिरहँदाखेरि त्यसको निकरेल निर्वाचन आयोगले के कसरी गर्छ त्यो आफ्नो ठाउँमा छ। र योभन्दा अगाडि पनि राप्रपाको धारणा त त्यति खुलस्त रूपमा आएको थिएन कि यो संविधान संशोधनको विषयमा हामी लाग्छौँ भनेर उसले कहिले पनि भनेन। नजिक तपाईँलाई निवेदन गरौँ, कमल थापाजी अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका तात्कालीन अध्यक्ष र अहिले पनि अध्यक्ष हुँ, पहिले एकीकृत पार्टीकै अध्यक्ष हुँदा केपी ओलीजीको नेतृत्वमा सरकार चलिरहेको थियो। केपी ओलीजीकै नेतृत्व पाला हामीसँग समस्या समाधानका लागि वार्ता समिति बनाइएको थियो। सो सरकारको वार्ता समितिका संयोजक कमल थापाजी सोही समयमा हामीसँग पनि वार्ता गरिरहेका थिए, र सरकारकै मन्त्री भएर अति राष्ट्रवादीका नाटक गर्नेहरू भारत गएर भारतका विदेश मन्त्रीको पाउमा एउटा यसरी नै 4-5 बुन्दे समयलाई सम्झा लम्पसार गरेका थिए, र जसलाई एप्रुभ गरेर ल्याउँदा र अहिलेको विधेयकमा खासै भिन्नता छैन। अर्थात् आफैले तयार पारेको र संविधान संशोधन गर्न कमल थापाजीले निर्वाह गरेको आफ्नै भूमिकालाई आज बिर्सनुहुन्छ भन्ने जस्तो लाग्दैन। जहाँसम्म एक दिन साँच्चै सायद जेठ 17 गते हो, संविधान संशोधन विधेयकमाथि निर्वाचन गराउँ भन्ने तयारीका साथ हामी गएका थियौँ, सरकार गएको थियो। तर कमल थापाजीसँग रिसाउनेहरू उनका पार्टीका आन्तरिक समस्याका खातिर केहीले हामी मतदान गर्दैनौँ भन्ने सूचना पाएपछि मात्र त्यो दिन मत विभाजन नभएको हो। तिनीहरू चाहिँ तयार हुने, तिनीहरू अहिले सायद पशुपतिजीसँग लाग्नु भएको छ, उहाँहरू सरकारलाई समर्थन गर्ने। तर सो प्रस्तावका एकजना मस्यौदाकार, सो प्रस्तावका एकजना विदुर अथवा चाणक्य भनौँ कमल थापाजी कसरी भूमिमा उपस्थित रहनु होला, यो विधेयकप्रति किन अनुदार रहनु होला? होइन, तर राजनीति भनेको त यही नै हो नि, त्यहाँ कुटनीति कहाँनिर घुस्छ र समयले कस्तो खालको चाहिँ एउटा चाहिँ दृश्य सिर्जना गर्छ भन्ने कुरा त पटक पटक देखिएकै नै हो। तपाईँले भने जस्तो केपीले पनि त्यो कुरा व्यक्त गरेर देखाउनु भएको छ, कमल थापाकै तपाईँले उदाहरण दिनुभयो। अब एक समयमा गरेको निर्णय र अर्को समयमा पनि त्यही नियम लागू हुनुपर्छ भनेर दाबी गर्न उपयुक्त हुन्छ कि हुँदैन? राजनीति यही खातिर बिग्रेको हो, नेताहरूप्रति नेपालका नेताहरूप्रति जनताको वितृष्णा हुने कारण यही हो, किनकि उहाँहरू बोली फेरुवा हुन्छ। होइन, जनताहरू वितृष्णा हुने हो भने त फेरि राजपा नेपालपट्टि सबै आउनुपर्ने हो। हुन त तपाईँहरू चुनावमा आउनु भएको छैन, त्यो आफ्नो ठाउँमा छ। अब तेस्रो चरणमा जनताको मन कतिको जित्नुहुन्छ त्यो हेर्न बाँकी नै छ। तपाईँले जति आरोप लगाइरहनु भएको छ, अब अहिले हेर्ने भने त 2 चरणको निर्वाचनले त फर्स्ट सेकेन्ड थर्ड त रिजल्ट त देखाइसकेको छ, यो वितृष्णा हो कि झन् आकर्षण भइरहेछ? होइन, मैले भन्न खोजेको बोली फेरुवा नेताहरू, जसरी तपाईँलाई केपी ओलीले हिजो बोली फेरे, उहाँले नै यो चार, जसरी आज हामी यो 4 बुन्दासँग भाषा, नागरिकता, राष्ट्रिय सभा र धारा 274 अर्थात् ती संसद के भन्छ प्रदेशका सीमाङ्कन, यी 4 कुरासँग अन्तर सम्बन्धित कुराहरू उहाँ आफू प्रधानमन्त्री हुँदा हामीसँग 36 पटक वार्ता पनि गरे र आफ्ना परराष्ट्र मन्त्रीलाई भारत पठाएर एउटा एप्रुभल पेपर पनि तयार गरे, त्यो तपाईँको स्टुडियोमै सुरक्षित होला। त्योसँग एक दिन बात फेरे, होइन हामी त छैनौँ भनेर फेरे। कमल थापाजी त्यस्तो होला भन्ने लागेन मलाई, र त्यसरी नै बोली फेरिरहने हो भने साँच्चै पनि नेपाली जनताको नेताहरूमाथिबाट उठेको विश्वास जायज छ कि भन्ने लाग्छ। जहाँसम्म राष्ट्रिय जनता पार्टी नेपालको कुरो छ, राष्ट्रिय जनता पार्टी नेपाल तपाईँलाई त्यही जनताको विश्वास जित्नको लागि हामी जे कुरो भन्दैथ्यौँ त्यही कुरोमा अडिग छौँ। परिस्थिति अनुकूल भयो, परिस्थिति प्रतिकूल भयो, तर हामी त्यही नै अडिग छौँ। हामीले त्यही खातिर यतिका 1 चरण 2 चरण भइसकेका निर्वाचनहरूलाई हामीले बहिष्कार गर्ने कारण त्यही रह्यो। तेस्रो चरणको निर्वाचनलाई हामीले बहिष्कार गर्नु नपरोस्, निर्वाचनमा जान हामी पनि आतुर छौँ, हाम्रा कार्यकर्ता त झन् बढी आतुर छन्। तर माहौल बनाइदिनु पर्यो, सरकारले नियोजित तरिकाले माहौल बनाइरहेको छैन कि भन्ने पनि हामीलाई भान्छ। अब यो चुनावको प्रसङ्गमा जस्तो असोज 2 तेस्रो चरणको निर्वाचन जसरी हुन लागिरहेको छ, तपाईँहरू जाने अथवा नजाने अझै पनि निर्णय हुन सकिरहेको छैन, त्यसले चाहिँ कुन दिशा तय गर्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। तर एक खालको आशा चाहिँ देखिएको छ, सरकारले एउटा एक खालको आश्वासन दिएको छ
भदौ पाँचमा संसदमा त्यहाँ चाहिँ भोटिङ हुन सक्ने भनेर उसले बताएको छ. अब तपाईँहरूको जुन क्षेत्र भनेको चाहिँ दुई नम्बर मात्रैमा सीमित हुँदाखेरि कस्तो अनुभव भइरहेको छ अहिले कि यो राजनीति भनेको तपाईँहरूको यो आठवटा जिल्लामा मात्रै सीमित हो? होइन, हामी तपाईँलाई मधेसका प्रत्येक जिल्लामा त साङ्गठनिक क्षमता राखेकै पार्टी हौँ. पहाडी, आदिवासी, जनजाति, हिमाल यी सबैमा कुरा उठाएकोले हाम्रो केही सङ्गठन उतातिर पनि छ र त्यता पनि हाम्रो पार्टीप्रतिको आस्था कम छ भनेर हामी ठहरमा पुगेका छैनौँ. तर साँच्चै पनि हाम्रो साङ्गठनिक अवस्था झापादेखि कञ्चनपुरसम्मका जिल्लाहरूमा अर्थात् मधेसका जिल्लाहरूमा बढी प्रभावकारी छन् भन्ने तपाईँले बुझे जस्तै हामी पनि बुझ्छौँ, त्यसरी मूल्याङ्कन गर्छौँ. जहाँसम्म दुई नम्बर प्रदेशमा सिमिटियो भन्नुभयो तपाईँले, त्यो अहिले परिस्थितिले हो. हामी झापा, मोरङ र सुनसरीमा चुनावमा भाग लिन पाएनौँ, नवलपरासीदेखि कञ्चनपुरसम्मको चुनावमा भाग लिन पाएनौँ. किन पाएनौँ भन्ने कुरो तपाईँलाई पनि थाहा नै होला, हामी हाम्रा माग पुरा नभएकाले पाएनौँ. असोज दुई गतेको निर्वाचनमा सरकारले गरिरहेको प्रयासप्रति हामी पनि सकारात्मक छौँ. तर यथास्थिति रहिरह्यो भने हाम्रा ती बाँकी शहीदलाई शहीदै घोषणा गर्दिनँ भन्यो भने, हाम्रा ती के भन्छ मुद्दाहरू फिर्दै गर्दिनँ भन्यो भने, संसदमा निर्णय प्रस्तुत नै गर्दैनौँ भन्यो भने, यथास्थितिमा त हामी कसरी निर्वाचनमा जान्छौँ? जे कारणले हिजोका निर्वाचनहरूलाई बहिष्कार गरेका थियौँ, कारण यथावत रहिरह्यो भने हामी निर्वाचनमा जाँदैनौँ. र यसपटक जाँदैनौँ मात्र होइन, कीर्तन बजार पनि बस्दैनौँ, सशक्त ढङ्गले विरोध गर्छौँ, शान्तिपूर्णका सबै तरिका विरोध गर्छौँ. तर त्यस्तो स्थिति नआओस् भनेर हामीले के भन्दै आएका छौँ भने, संसदमा निर्णयार्थ प्रस्तुत गर्नुहोस्, तपाईँले भनेकै दिन पाँचै गते अनुकूल परिस्थिति छ भने पेश गरियोस्, संसदबाट टुङ्गियोस्, खेलमा भाग लिइसकेपछि खेलका प्रत्येक नियम हामी मान्छौँ, पराजय पनि भोग्न तयार छौँ, तर इमान्दारिताका साथ प्रस्तुत. तर एकताका चाहिँ तपाईँहरूकै नेताको मुखबाट के आएको थियो भने, संविधान संशोधन विधेयक संसदमा पास हुनैपर्छ, फेल भयो भने त्यसले नराम्रो नतिजा निकाल्छ भने, त्यो खालको अभिव्यक्ति पनि आएको थियो. अबको अवस्थामा चाहिँ त्यहाँ पनि तपाईँहरू लचिलो हुनुभएको, रिजल्ट तपाईँहरूले स्वीकार्नुहुन्छ? जी, हामी सधैँ लचिलो छौँ. हामीले मैले निवेदन गरिसकेँ, विधेयक तयार गरिरहँदा पनि हामीले लचिलापन देखाएकै हौँ. मेरा माग त थुप्रै थिए, तर मैले अहिले थोरै माग भए पनि पुरा गरेँ. बाँकी मागहरू हामी संसद सडकका माध्यमबाट भविष्यमा लिइरहँला. तिम्रो संविधानप्रति हाम्रो स्वीकारोक्ति गर्ने सामान्य माध्यम पनि अप्नाइदियो भनेर लचक भएकै थियौँ, अहिले पनि लचक नै छौँ. र साँच्चै भन्ने हो भने अनुशासन सबैले मान्नु पर्दछ. राष्ट्रिय जनता पार्टी नेपालले पुरै अनुशासन मान्ने, तर काङ्ग्रेसका सांसदहरू अनुपस्थित रहेर अनुशासनहीन काम गर्ने, माओवादी केन्द्रका सांसदहरू तपाईँलाई नेतृत्व, अर्थात् त्यो झालझेलमा तपाईँलाई गरियो भने त्यसरी पराजय स्वीकार्न कसले सक्ला? बेइमानी गरेर खेल खेलिएको छ भने त्यसमा पराजय कसले स्वीकार्ला? तर इमान्दारीपूर्वक खेल खेलिएको छ भने, सबै नियमहरूका साथ खेल खेलिएको छ भने, त्यो अवस्थामा हामी पराजय स्वीकार गर्छौँ भनेर पहिलेदेखि भन्दै आएका कुरा हो. हाम्रा नेताजीले पनि त्यही भन्नुभएको होला. तपाईँलाई एउटा निवेदन के गरौँ भने, मधेसमा विद्यालयको धेरै कमी थियो. मेरा बुढापाकाहरूले तपाईँलाई मैले निवेदन गरेँ जस्तै 597, 396, 393 यी जस्ता गणित धेरै बुझ्दैनन्, कसरी पारित हुन्छ, के विधिले पारित हुन्छ त्यसरी बुझ्दैनन्. हामीले सिधा 30 रुपैयाँमा कानुन किताबखानाबाट एउटा संविधानको पुस्तक किन्न चाहन्छौँ, र त्यो संविधानलाई खरर पल्टाएर मेरो अनुहार त्यहाँ छ कि छैन, मेरो आत्मानुभूति त्यहाँ छ कि छैन, मलाई पनि यो देशको नागरिक स्वीकारिएको छ कि छैन, मेरा अधिकार पनि त्यहाँ सुरक्षित छन् कि छैनन् भनेर हामी ठम्म्याउन चाहन्छौँ. त्यसरी ठम्म्यायो भने यो संविधानप्रति मेरा पनि आत्मानुभूति हुन्छ, संविधानको कार्यान्वयनता मेरा पनि दायित्व हुन्छ, र त्यो कार्यान्वयनताको नाममा गराइने निर्वाचन प्रति हामी पनि त्यतिकै दायित्वबोध लिन्छौँ. अब यो नेकपा एमाले र मधेसवादी दल भनौँ अथवा राजापा नेपालको जुन खालको मिलाप किन हुन सकिरहेको छैन, कतिपय अवस्थामा कस्तोसम्म पनि सुनिएको थियो भने अब सरकारले गरेन भने एमालेपट्टि पो लाग्नुपर्छ कि अथवा एमालेलाई पनि साथ दिनुपर्छ कि भन्ने धारणा पनि कतिपय अवस्थामा तपाईँहरूको नेताबाट आएको थियो, किन यो दूरी चाहिँ यो मिलाउन सकिन्न? मैले सुरुमै निवेदन गरेको थिएँ, जसरी संविधान निर्माताका मधेस नामक एउटा पक्षलाई बयकट गरियो, त्यसरी नै संविधान संशोधनताका एमाले जस्ता एउटा पक्षलाई हामी बयकट गर्न चाहन्नौँ. तसर्थ नेकपा एमालेलाई त हामीले अनुरोध गरिरहेकै छौँ, आवश्यक परे लिखित पनि अनुरोध गरौँला, औपचारिक पनि गरौँला, अनौपचारिक गरिरहेका छौँ. तर जहाँसम्म तपाईँले यो सम्बन्ध किन बिग्रियो भन्नुहुन्छ भने, एमाले दोषी हो. राष्ट्रिय जनता पार्टी नेपालका कुनै पनि नेताले भुलवश पनि कुनै समुदायलाई त्यसलाई असंसदीय असभ्य तरिकाले गाली गरेको छैन, तिनका आमा चकारी तपाईँले तिनलाई बदनाम गरेको छैन. तर नेकपा एमालेका नेताजीहरूको कस्तो आँट, यो देशको कस्तो कानुन,
तपाईलाई आमै लडाएर मानदेवजीले एक दिन गाली दिनुभएको थियो र ती काले ती लटरममा आम ती तपाईलाई धोती जस्ता असभ्य असंसदीय मर्यादा बोलेर एमालेले मधेससँगको आफ्नो नातालाई तोड्ने काम गरेको छ नाता टुटिसकेको अवस्थामा छ जहाँसम्म हाम्रो कुरा छ हामी दोस्रो तहका नेताजीहरूले केही प्रयास गरेका थियौँ एमालेसँग सम्बन्ध सुध्रियोस् भनेर तर एमाले नसुध्रिने जस्तो देखिन्छ कुकुरको पुच्छर 20 वर्षसम्म तपाईँलाई सोझो गरेर राख्यो भने पनि फेरि पाइप निकालिदियो भने उही बाङ्गो हुँदै रहेछ एमाले त्यस्तै बिग्रेको हो कि जस्तो लाग्छ एमालेका नेताजीहरू मार्फत हामीले एमालेको नेतृत्वलाई पनि सुध्रिनुहोस् तपाईँलाई पनि चुनावमा जानु छ चुनावमा जानु छ भने के मुखले जानु होला ल म रिसायो भने तपाईँलाई केही नबिग्रेला तर सिङ्गो मधेस रिसायो भने चुनावमा त तपाईँलाई असर पर्ला नि तपाईँले यसो भनिरहँदा नेकपा एमाले 2 नम्बरमा हामी नम्बर 1 नै बन्छौँ भनेर दावी पनि गरिरहेको छ र अरू माओवादी कङ्ग्रेस र अन्य पार्टीभन्दा बढी मत नै ल्याउँछ भनेर उसले दावी गरिरहेको छ परापूर्व कालदेखिको रीति हो जो निर्वाचन लड्छ सबैले म जित्छु भनेर नै लगिरहेको होइन जित्छु भन्नलाई एउटा आधार पनि चाहियो उसँग आधार पनि छ किनभने 2 चरणको चुनावले उसलाई त्यो आधार चाहिँ बलियो बनाउनलाई चाहिँ सहयोग पनि गरेको छ त्यसै भन्नु र त्यहाँ चाहिँ तर्कसङ्गत पृष्ठभूमिमा त फरक पर्छ होइन तर्कसङ्गत कुरो हुम्लामा ऊ विजय भयो भने 70मा पनि ऊ विजय हुन्छ भन्ने कुरो कुनै वैज्ञानिकता छैन ऊ तपाईँलाई के भन्छ हिजो भएको निर्वाचनमा मानिनुहोस् कहीँ सुर्खेतमा उसले राम्रो परिणाम ल्यायो भने सिराहामा पनि राम्रो परिणाम ल्याउँछ भन्ने कहीँ तारतम्यता छैन निर्वाचन छुट्टा छुट्टै ठाउँमा भइरहेको छ त्यहाँ भइरहेको स्थानीय परिवेश अनुसारको निर्वाचित र पराजित हुने हुन् जहाँसम्म एमालेलाई यो दम्भ छ यो दम्भ हामी निर्वाचन पछि देखौँला मैले त दम्भ गर्न सकिनँ राष्ट्र जनता पार्टी नेपाल 1 नम्बर पार्टी हुन्छ सबभन्दा बढी जित्छ कहीँ पराजित हुँदैन भन्ने जस्ता अपरिपक्व कुरा हामी भन्नु हुँदैन जसरी एमाले भनिरहेको छ र सामान्य नेपाली जस्तो हेर्न सकिन्छ जुन एमाले मधेसी जनतालाई नस्लीय गाली दियो अर्थात् कालो हौ तिमी लटरममा आमबाट झरेको आँप हौ तिमी तिम्रा बाबुबाजुले लगाएको धोती जस्तै तिमीलाई अर्थात् त्यस्ता असभ्य म यहाँ भुल्न पनि सक्दिनँ त्यस्ता त्यस्ता गाली वामदेवजी लगायतले दिनुभएको छ त्यस्ता गाली दिएर त्यो मधेससँग अपेक्षा राख्नु भएको छ भने भ्रमित हुनुहुन्छ रतन्दो लागेको छ परिणाम आएपछि उहाँलाई थाहा होला भनेपछि असो 2 त कुर्नै पर्यो तपाईँहरू चुनावमा अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ चुनावमा जानको लागि तपाईँहरूलाई त्यस्तो खालको बाटो बनिरहेको छ कि बाटो बिग्रिरहेको छ हामी राजनीतिक दल हौँ देशका सबै राजनीतिक दलहरूले गर्ने सबै कार्य निर्वाचनमुखी हुन्छन् हामीले पनि बाटो हिँडिरहेका बटुवालाई चिने पनि नचिने पनि जबरजस्ती प्रणाम काका प्रणाम मामा भनिरहेका हुन्छौँ हामी पनि हामीलाई बोलाइएको नबोलाइएको छोरीको बिहामा गएर पनि जन्तीहरूलाई खाना खुवाइरहेका हुन्छौँ तिनका पात फेरिरहेका हुन्छौँ हामी पनि चिनेका नचिनेका सबैका मलामीमा गएर तिनीप्रति संवेदना व्यक्त गरिरहेका हुन्छौँ हामी पनि जनतासँग गर्ने दैनन्दिन कार्यहरू साङ्गठनिक सबै गतिविधिहरू किन गरिरहेका हुन्छौँ भने एक दिन यो मुलुकमा निर्वाचन होला निर्वाचन भएपछि मैले सेवा पुर्याएका यी सेवाग्राही जनताले मतपत्रमा स्वस्तिक लगाएर पट्याएर बाकसमा हालेर मलाई पुरस्कृत गर्ला भनेरै सोचिरहेका हुन्छौँ दुर्भाग्य छ हामी यस्तो देशका वासी हौँ जहाँ लोकतन्त्रको सबभन्दा सुन्दर रूपी आवधिक निर्वाचन भइरहेको छैन पछिल्लो धेरै दिनपछि निर्वाचन भइरहेको छ निर्वाचन तपाईँलाई ठिक टाइममा हुँदैन संसदको निर्वाचन 2 वर्षको संविधान सभाको निर्वाचन 6 वर्षपछि हुन्छ 5 वर्षमा गर्नुपर्ने निर्वाचन 10 वर्षसम्म हुँदैन अहिले 19 वर्षपछि स्थानीय निर्वाचनका कल्पना गरिरहेका छौँ यी यस्ता लोकतन्त्रलाई कमजोर पार्ने खरन्त्रमूलक देशका वासी हौँ हामी तर हामी एकदम तयार हुन्छौँ निर्वाचनका लागि राष्ट्रिय जनता पार्टी नेपाल अहिले पनि निर्वाचनका लागि तयार हुन्छ हाम्रा कार्यकर्ताहरू अझै पनि निर्वाचनमा उत्साही रूपले सहभागी हुन तपाईँलाई तर लालायित छन् तसर्थ हामी निर्वाचनका लागि सधैँ तयार छौँ तर निर्वाचनका लागि संविधान कार्यान्वयन रूपी निर्वाचनका लागि होइन जुन संविधानको मस्याउँदा आउँदा हामीले विरोध गरेका थियौँ जुन संविधान जारी गरिँदा पनि हामीले विरोध गरेका थियौँ त्यो संविधानको कार्यान्वयनताका बेला पनि हामीले विरोध गरिरहनु पर्ने हाम्रो बाध्यता छ किनकि त्यो संविधान मेरा सखाका रगतका छिटाले रङ्गिएका छन् हाम्रो भनाइ के छ भने होइन त्यो त अब समग्र मेचीदेखि महाकालीसम्म जहाँ जसरी आन्दोलन भयो त्यहाँका समुदायको सबैको रगत त्यहाँ त्यो चाहिँ हाम्रै हो भनेर दावी गर्नुभन्दा पनि एकापक्ष मात्रै त्यसलाई चाहिँ वकालत गर्नुभन्दा पनि समग्र रूपमा सबैको हो भन्ने खालको वातावरण चाहिँ एक्ज्याक्ट सबैको संविधान हो यो देशको कुना कन्दरा पहाड हिमाल मधेस तराई देहात सबै ठाउँमा बस्ने जाति जनजाति वर्ग लिङ्ग क्षेत्रका जनताको मेरो संविधान हो भन्ने आत्मानुभूतिकै लागि हामी लडिरहेका छौँ अहिले यो संविधान जसको परिभाषा लेखिएको छ नि फलानु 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 खसारे हुनेछन् तिनी मात्रका जस्ता देखिन्छन्
अन्यका संविधान देखिरहेका छैनन्। संविधानमा त दोषै दोष छ, तर ती सबै दोषलाई बिर्सेर भए पनि यो संशोधन विधेयकलाई पारित गरेर यो संविधानप्रति मधेसी आदिवासी जनजातिको आत्मानुभूति बढोस् भन्ने खातिर नै हामी आन्दोलन। अब यो संविधान संशोधनको जुन मुद्दा छ त्यो मुद्दा पारित भयो भने कस्तो खालको चाहिँ यसले चाहिँ फल दिन्छ र पारित नहुँदाखेरि चाहिँ मधेस लगायत समग्र नेपाललाई चाहिँ कस्तो बेफाइदा हुँदो रहेछ? अनि तपाईँलाई निवेदन गरौँ, अहिलेको यो प्रधानमन्त्रीजीलाई ठुलो अवसर हो, उनी तपाईँलाई महन्त ठाकुरसँग राजेन्द्र महतोसँग वार्ता गर्ने सौभाग्य पाएका छन्। अखण्ड नेपालभित्रै हामीले आफ्ना अधिकार खोजिरहेका छौँ। तपाईँलाई पनि थाहा होला, मलाई पनि थाहा छ, सबैलाई थाहा छ, देशमा पृथकीकरणको आन्दोलन पनि चलिरहेको छ। मधेसमा केही साथीहरूले छुट्टिनुपर्छ भनेर पनि भनिरहेका छन्। हामीलाई नै भन्छन्, ए दाई, मेरो बुवा र मेरो ठुलो बुवा दुवै एउटै आमाका छोरा हुन्, एउटै देशका वासी हुन्, तर मेरो बुवाले चाहिँ नमिठो नमिठो खाने, ठुलो बुवाले चाहिँ सधैँ मिठो मिठो खाने, मेरो बुवा चाहिँ भुइँमा सुत्ने, ठुलो बुवा चाहिँ सधैँ ओछ्यानमा सुत्ने। होइन, ठुलो बुवाले चाहिँ मिहिनेत गर्ने, अर्को चाहिँ पलेटी मारेर बसेर मात्रै मिठो खान पाइँदैन। तपाईँलाई के लाग्छ, मधेसका जनताले ट्याक्स तिरेका होइनन्? होइन, त्यो त सबैले मिहिनेत खोजेका होइन होइन, देशले मधेसीसँग कस्तो मिहिनेत खोजेको हो? यो देशप्रति जतिको ममत्व एकजना पर्वते समुदायको छ त्यतिकै ममत्व एकजना मधेसी समुदायको पनि छ, त्यतिकै ममत्व एकजना आदिवासीको पनि छ। यो देश कसैको पेवा होइन, शेरबहादुर देवाजीका हो, यो देश कसैको पेवा होइन। अब हामी लोकतन्त्रमा छौँ, गणतन्त्र पनि हामीले ल्याएका छौँ, त्यसको विधि र प्रक्रियालाई पनि हामीले मान्नुपर्ने हुन्छ। त्यसका विधिगत रूपमा हामी गएनौँ भने त्यसले अर्को फेरि तपाईँकै कुरोसँग सहमत भएर त्यही विधि र प्रक्रिया बनाउने ठाउँमा हामीले आफूलाई खोजेका हौँ। यो देशको राज्य सत्तामा हामीले खोजेका हौँ, समानुपातिक र समावेशी माध्यमबाट। सबैलाई हटाइदियो मलाई मात्र राख भन्न खोजेका होइनौँ, तर मेरो जनसङ्ख्या अगर यो मुलुकमा आधी छ भने यो मुलुकको नेपाली सेनामा आधी मेरो पनि प्रतिनिधित्व हुनु पर्छ। अब तपाईँको आधा मेरो जुन मुद्दा छ, तपाईँले जुन विषय उठान गरिरहनु भएको छ, राजपा नेपाल जसरी आफ्नो माग र मुद्दामा अगाडि बढिरहेको छ, अन्य राजनीतिक दलहरू पनि छन्, धेरै राजनीतिक दलहरू छन्, प्रमुख राजनीतिक दलमा काङ्ग्रेस, एमाले, माओवादी, जुन यो मुद्दामा उनीहरू चाहिँ तपाईँहरूसँग वार्ता छलफल गरेर अगाडि बढिरहेका छन्, उनीहरू दलका चाहिँ कार्यकर्ता अथवा भनौँ नागरिक पनि मधेसमा पनि होलान् होइन, उनीहरू पनि बुझिरहेका होलान्। त्यही त उद्वेग लाग्दो छ। तपाईँलाई स्मरण होला, हामीले मधेस आन्दोलन गर्दा, परार साल हामीले आन्दोलन गर्दा नेपाली काङ्ग्रेसका साथीहरू झन्डै बोकेका थिए, नेकपा एमालेका मधेसमा बस्ने साथीहरू पनि आन्दोलनमा आएका थिए, भले झन्डा नलिएर आएका होला, अर्थात् सबैजना आएका थिए। हामीलाई पनि के चिन्ता छ भने जुन नेपाली काङ्ग्रेसलाई हामीले 40 सिटभन्दा बढी सिट मधेस मात्रबाट जिताएर पठायौँ, जुन नेकपा एमालेलाई हामीले 32 सिटभन्दा बढी सिट मधेस मात्रबाट जिताएर पठायौँ, माधव कुमार नेपालजी गम्छा यसरी ओढाउनुहुन्छ, पान खानुहुन्छ र बज्जीका भाषामा आफ्ना मतदातालाई भन्नुहुन्छ, तिमी मलाई मत देऊ, म तिम्रो अधिकार संविधानमा लेखिदिउँ, म तिमीलाई अधिकार सम्पन्न बनाउँला भनेर ठगेर भनेपछि तात्कालीन समयमा गरेका राजनीतिक दलका कबुलहरू चाहिँ उनीहरूले बिर्सिँदै गए, त्यो कबुलहरू गर्नु पर्यो हो। जे मतदातासँग तपाईँले वचन दिनुभएको छ त्यो पुरा गरिदिनुहोस्। राष्ट्रिय जनता पार्टी नेपाल तपाईँको दुश्मन होला, तर तपाईँकै मतदाता त तपाईँका सखा हुनुपर्छ नि। त्यसरी धोका, त्यसरी बात फेरुवा जस्तो व्यवहार गरिदिनु भएन। तपाईँले जे वचन दिनुभएको थियो त्यो गरिदिनुहोस्। तपाईँले संविधानमा मधेसीको अधिकार लेखिदिन्छु भनेर मत मागेर आउनुभएको थियो, लेखिदिनुहोस्। अब चुनावमा तपाईँहरू जानको लागि अलिकति तयार पनि हुनुहुन्छ, के शर्तहरू तपाईँहरू छ, र अब चुनाव चिन्हको पनि अलिकति बहस भइरहेको छ, कुन चुनाव चिन्हमा जानुहुन्छ तपाईँहरू? राष्ट्रिय जनता पार्टी नेपालले निर्वाचन आयोगमा 24 गते आफ्नो सबै डकुमेन्ट दर्ता गराउँदा हामीले चुनाव चिन्ह छाता भनेर मागेका थियौँ। 4-5 दिनपछि 29 गते निर्वाचन आयोगले हामीलाई दल दर्ताको प्रमाणपत्र दिँदा छाता दिन्नौँ भनेर भनेको थिएन, तर छातै दियौँ भनेर पनि भनेका छैन। हामीले तपाईँले प्रस्तुत गर्नुभएको विधान, तपाईँले प्रस्तुत गर्नुभएको घोषणापत्र, चुनाव चिन्ह, नियमावली, यी सबैलाई हामीले दर्ता गऱ्यौँ भनेर भनेका थिए, एक प्रकारको मान्यता दिए जस्तो छ। तर हिजो अस्तिदेखि निर्वाचन आयोगले भ्रष्टाचारमा चुर्लुम्म डुबेकै खातिर, म सिधै आरोप लाउन चाहन्छु, 14 करोड मतपत्र अथवा निर्वाचन हुने कहिले कहिले मतपत्र वर्षौँ पहिले छापेर एक प्रकारको भ्रष्टाचार काम गरेको छ, उसले अधिकारभन्दा बढीको काम गरेको छ। हामीले छापिसकेकाले अब त्यसमा फेरि छाता राख्नु परे, हाम्रा त ती खेर जान्छन् जस्ता कुतर्क गर्दैछन्। यद्यपि सरकारले भन्दैछ ठिकै छ, उहाँहरूले छाता दिनुहोस्, फेरि मतपत्र छाप्नुहोस्। मतदाता शिक्षामा निर्वाचन आयोग कति कमजोरी गर्यो तपाईँलाई थाहै छ। तपाईँले एकजना मतदाता भएर सोच्नुहोस्, निर्वाचन आयोगले हाम्रो पहिलेको 6 पार्टीको चुनाव चिन्ह त्यहीँ राखिदिन्छ,
अनि हामीले जसरी पनि भन्यो भने ए एउटा चिन हाम्रो भयो अब बाँकीमा मत नहाल भन्दा भन्दै पनि कतिको मतदाता बढ्ला हो यी खातिर हामी निर्वाचन आयोगसँग काउन्सिलिङमा छौँ सरकार पनि काउन्सिलिङमा छ हामीलाई छाता चुनाव चिन्ह दिएपछि पुरानो चुनाव चिन्हहरू पनि त्यहाँबाट रिमुभ गर्नुपर्ला हटाउनु पर्ला नभए मतदाता शिक्षाको अभावमा मदर मत बढी हुने चान्सेस त्यतिकै देखिन्छ यी सबैका खातिर निर्वाचन आयोगले छापिसक्यौँ भन्ने एउटा बेकारको कुतर्क गरिरहेको छ सरकार हो छाप भनेपछि छाप्न सक्ला भनेपछि खर्च अलिकति बढ्ला तर त्यसले चाहिँ केही अर्को एउटा समस्यालाई समाधान चाहिँ गर्न सक्छ 14 अर्ब रुपियाँ खर्च गरेको निर्वाचन आयोगले केही मतपत्र फेरि छाप्दैमा केही बिग्रिन्न आँट्नु पर्यो निर्वाचनमा सबैलाई सहभागी हुने वातावरण बनाउनु पर्यो निर्वाचन आयोग सबैको यो निर्वाचनमा हामी सहभागी भयौँ भने सबैलाई सहभागी हुने वातावरण बनाइदिनु पर्यो यसको लागि हामी पृथक परिस्थितिका हौँ 6 वटा पार्टी एकीकृत भएका हौँ हामीले प्रस्तुत गरेको चुनाव चिन्ह हाम्रो अन्तिमसम्म अपेक्षा रहन्छ आशा रहन्छ हामीलाई दिन्छ भनेर त्यही खोजेको पार्टीमा चाहिँ त्यस्तो खालको विचलन चाहिँ छैन अहिले पटक्कै छैन किन विचलन हुनु पहिला त छाता छाप किन दिन सकिन्न भने तपाईँलाई नेकरोल गरोस् त्यसपछि हामीले आफै 6 वटामध्ये चुन्नु पर्यो भने 5 मिनटभित्र हामी चुनेर दिन्छौँ तर पहिलो दावी छाता छापमा छ हस् त हामीलाई समय दिनुभयो विचार राखिदिनुभयो यहाँलाई धन्यवाद छ मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजपा नेपालका नेता मनीष कुमार सुमन उहाँसँग गरिएको कुराकानीको क्रम यति नै सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार